नमस्कार। म एकराज उप्रेती मनरी गाउँपालिकाको अध्यक्ष। यहाँहरू मार्फत सबैमा म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। मनरी गाउँपालिकामा यो दोस्रो लहरको कोभिड को जुन समस्याहरू चाहिँ देखा पर्यो, त्यसपछि 2078 वैशाखको 21 गतेबाट हामीले चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट माइकिङहरूबाट गाउँलेलाई चाहिँ सचेतना कार्यक्रमहरू चाहिँ हामीले चाहिँ व्यापक रूपमा दियौँ। स्वास्थ्य कार्यालयहरू का कर्मचारीहरू मार्फत चाहिँ गाउँ गाउँमा सचेतना कार्यक्रम, जनप्रतिनिधिहरू मार्फत सचेतना कार्यक्रमहरू गरायौँ। त्यसपछि जिल्ला चाहिँ कोभिड चाहिँ जुन युनिट रहेको छ सिडिओको अध्यक्षतामा, त्यसबाट आएको निर्णय अनुसार चाहिँ जुन लकडाउन भयो, त्यसपछि यो पहिलो र दोस्रोकोमा चाहिँ पहिलो यति भयावह अवस्था थिएन र दोस्रो लटमा आएपछि जब भेटेर अलिकति कमजोर मान्छेहरूलाई चाहिँ सास फेर्ने गाह्रो हुने, अक्सिजन दिइहाल्नुपर्ने, सलाइन पानीहरू दिनुपर्ने, औषधिहरू तत्काल गर्नुपर्ने जब हामीलाई समस्या आयो, त्यसपछि वैशाख 21 गते चाहिँ हामीले कार्यपालिकाको र विपद व्यवस्थापन समितिको चाहिँ बैठक बसेर मनरी गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालयलाई खाली गरेर त्यो वडा कार्यालयमा चाहिँ कोभिड अस्पताल भनेर चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ र त्यहाँ अहिले हाम्रो 24वटा बेड हामीले चाहिँ राखेका छौँ र आपत पर्दाको अवस्थामा अरू थप 6वटा बेड चाहिँ थप्न सकिने ठाउँको स्पेस मिलाएर अहिले हामीले चाहिँ त्यो काम गरिराखेका छौँ र त्यहाँ अहिले करिबन 100 को नजिकका मान्छे चाहिँ आएर त्यहाँ सेवा लिएर चाहिँ फिर्ता हुनुभएको छ र हाम्रो गाउँपालिकाभरिमा अहिले कोभिडबाट चाहिँ 7 जना मान्छेले चाहिँ ज्यान गुमाएको छ र अरू मान्छेहरू चाहिँ आइसोलेसनमा चाहिँ हाम्रो कोभिड अस्पतालमा बसेर चाहिँ राम्रै सेवा पाएर चाहिँ उहाँहरू जानुभएको छ र हामीले अक्सिजनको खाँचो गरेका छैनौँ र विभिन्न सहयोगी दाताहरूसँग पनि हामीले उहाँहरूले हामी फलफुल ल्याइदिन्छु के गर्छु भन्दा के पनि ल्याउनु पर्दैन, सबै कुरा हामी गरिरहेछौँ। यदि हामीसँग पैसा भएर पनि हामीले जो अहिले खरिद गर्न हामी हिँडुल गर्न समस्या भइराखेको छ, तपाईँहरूले त्यो उपलब्ध गराउन सक्नुहुन्छ भने हामीलाई पिपिई ल्याइदिनुहोस्, हामीलाई किट ल्याइदिनुहोस्। जो चाहिँ सामग्री अहिले तत्काल हामीले चाहिँ खरिद गर्न अप्ठ्यारो परेको छ, ती सामग्रीहरूको बारेमा हामीले उहाँहरूसँग चाहिँ समन्वय गऱ्यौँ। अहिले हामीसँग 7वटा चाहिँ कन्सिन्ट्रेटर मेसिन चाहिँ हामीले चाहिँ सहयोग प्राप्त गरिसकेका छौँ र त्यसको साथसाथै ट्रलीहरू, व्हिलचेयरहरू, इसिजी मेसिनहरू चाहिँ हामीले प्राप्त गरेका छौँ भने र हामीले पनि अहिले गरेको कोभिड अस्पतालमा दिएको सेवामध्येमा चाहिँ आज 1 हप्ता भयो। 1 हप्तामा चाहिँ हामीले 4वटा बेड चाहिँ एचडियू कक्ष नै हामीले चाहिँ सञ्चालन गरेका छौँ, जो चाहिँ डिलक्स बेडहरू किन्यौँ र अहिले बल्ल काठमाडौँबाट चाहिँ तपाईँको विभिन्न चाहिँ माध्यमबाट चाहिँ समन्वय गरेर गाउँपालिकाले नै 7.5 लाख करिबन चाहिँ पैसा खर्च गरेर 4वटा चाहिँ त्यो चाहिँ मोनिटरिङ मेसिन भन्दो रहेछ र त्यसबाट चाहिँ बिरामीको अक्सिजनको लेभल कति छ, मुटुको धड्कन रक्तचाप के छ भन्ने कुरा चाहिँ तपाईँको पत्ता लगाउन सक्ने खालको त्यो खालको माध्यम पनि हामीले अहिले चाहिँ मिलाएर एचडियू कक्ष समेत चलाएका छौँ र अक्सिजनको एकदमै हामीलाई चाहिँ तपाईँको खाँचो हुने भने अक्सिजन थियो। अहिले पनि हामीसँग करिबन 30 सिलिन्डर अक्सिजन हामीले चाहिँ अपडेट भरेर चाहिँ तपाईँको राखेका छौँ र जनतालाई हामीले के भनेका छौँ भने अक्सिजनको कारणले मनरी गाउँपालिकाभित्रका हाम्रो जनतालाई हामी मर्न दिँदैनौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता छ र त्यो अनुसारको हामीले त्यो चिजहरूलाई चाहिँ बन्दोबस्ती चाहिँ हामीले मिलाएको छौँ। 8 जना स्वास्थ्यकर्मीहरू 24 घण्टा चाहिँ त्यो अस्पतालमा चाहिँ बसेर उहाँहरूले चाहिँ सेवा दिइराख्नु भएको छ र एमबिबिएस डाक्टर 2 जना हामीसँग छन्। ती डाक्टरहरूले चाहिँ दिनको 2 पटक बिरामीहरूको चाहिँ स्वास्थ्य अवस्थाका बारेमा चाहिँ जाँच गर्नुहुन्छ र करिबन अहिले 500 जना चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ सङ्क्रमित भएको छ। त्यसमध्येमा 200 मान्छेहरू अहिले तपाईँको चाहिँ सक्रिय सङ्क्रमितमा चाहिँ घरमा आइसोलेसनमा चाहिँ होम आइसोलेसनमा बस्नु भएको छ। ती प्रत्येकलाई हाम्रो स्वास्थ्यकर्मीले दिनको 2 चोटि चाहिँ फलो गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ सम्पर्क गर्नुहुन्छ, उहाँहरूको अवस्था के छ त्यो बुझ्नुहुन्छ र अब त्यहाँ उहाँहरूलाई चाहिँ समस्या पर्यो, सास फेर्न गाह्रो भयो, अक्सिजन दिनुपर्ने भयो, त्योभन्दा थप उपचार गर्नुपर्ने भयो भने उहाँहरूले चाहिँ हामीलाई खबर गर्नुहुन्छ। हाम्रो स्ट्यान्ड बाई चाहिँ एम्बुलेन्स हामीले राखेका छौँ र त्यो एम्बुलेन्स त्यहाँ जान्छ र उहाँहरूलाई लिएर आउँछ
ल्याएर तपाईँको चाहिँ हामी त्यहाँ राखेर अब 2 दिन राख्नुपर्ने हो कि 4 दिन राख्नुपर्ने हो कि त्यो उहाँहरूको अवस्थाअनुसार फेरि उहाँहरूलाई चाहिँ सहज बनाएर फेरि हामी चाहिँ घर पठाउँछौँ। अहिले बिहान म हस्पिटल पुग्दाखेरि चाहिँ 5 जना मान्छेले चाहिँ अहिले सेवा लिइरहनु भएको छ। 12 जना 15 जना 16 जनासम्म पुग्नुहुन्छ, फेरि घट्दै आउँछ, 1 जनासम्ममा पनि आइपुग्छ। अब त राम्रै भन्ने भयो भन्यो फेरि 5-7 जना मान्छे चाहिँ एकैछिनमा चाहिँ थपिएको हुन्छ। त्यसमा चाहिँ बढी मात्रामा चाहिँ वृद्ध मान्छेहरू जो चाहिँ 80 वर्ष 82 वर्षका वृद्धहरू हुनुहुन्छ, कतिपय अपाङ्ग मान्छेहरू पनि हुनुहुन्छ। हाम्रो अब चाहिँ बागमती प्रदेशका चाहिँ मान्यज्यू नै पनि चाहिँ हामी कहाँ आएर चाहिँ सेवा लिनुभयो। 7-10-12 दिन चाहिँ बस्नुभयो। उहाँको बुवालाई पनि लाग्यो र उहाँ पनि सङ्क्रमित हुनुभयो। यहाँ राख्यौँ, उहाँलाई अलिक अप्ठ्यारो भएपछि अलिक बढी नै यहाँ हामीले थ्याक्न नसक्ने भएपछि हामीले हेटौँडा पठायौँ। अहिले उहाँ सधैँ भएर चाहिँ घरमा चाहिँ आराम गरिरहनु भएको छ भने यो अहिले कोरोनाको विषयमा चाहिँ हामीले जनतालाई चाहिँ पटक सचेतना चाहिँ कार्यक्रमहरू चाहिँ यो विभिन्न सञ्चार माध्यमहरू, माइकिङहरू र विभिन्न चाहिँ स्वास्थ्यकर्मीहरू हाम्रो ओडै पछि छन्। ती ओडैमा रहेका स्वास्थ्यकर्मीहरू मार्फतबाट चाहिँ उहाँहरूलाई सचेतनाको काम हामीले चाहिँ त्यत्तिकै गरिराखेका छौँ भने र उहाँहरूलाई एउटा कुरो चाहिँ ढुक्क हामीले के बनाएको छौँ भन्दा हाम्रो मनरीमा गाउँपालिकाले अस्पताल खोलेको छ, हामीलाई केही भयो भने चाहिँ उहाँलाई चाहिँ हामीलाई चाहिँ त्यहाँ लगेर चाहिँ हामीले चाहिँ उपचार पाउँछौँ भन्ने कुराको चाहिँ उहाँहरूलाई चाहिँ ढुक्क छ। जसको कारणले चाहिँ तपाईँको उहाँहरूको चाहिँ भन्नुहुन्छ बेला बेलामा हामीलाई ढुक्क छ किनभने हाम्रो अस्पताल छ। र त्यो पनि एउटा उहाँहरूको मनोबल चाहिँ तपाईँको वृद्धि गराउने माध्यम पनि भएको छ र त्यही अनुसार चाहिँ तपाईँको काम पनि तपाईँको चाहिँ राम्रै भएको छ भन्ने लाग्छ मलाई। र अझ यहाँहरूलाई मैले के सुझाव दिन्छु भन्दा त्यहाँ गएर सेवा लिएका मान्छेहरूलाई पनि यहाँहरूले भेटेर सोध्नुभयो भने चाहिँ यो अब मैले भन्दा त न बढाइ चढाइ गरेर न चाहिँ नभएको कुरा पनि गजबै गरेका छौँ भनेर पो हामीले बोल्यौँ कि वास्तविक यथार्थ जसले त्यो ठाउँमा सेवा लियो त्यो सेवा लिने मान्छेलाई यहाँहरूले भेटेर सोध्नुभयो भने उहाँहरूले चाहिँ तपाईँको यथार्थ गाउँपालिकाले के सेवा चाहिँ त्यहाँबाट चाहिँ प्रदान गर्यो, त्यो सेवाबाट ऊ खुसी छ कि छैन भन्ने कुरा सेवाग्राहीबाट पनि यहाँहरूले चाहिँ लिइदिनु भयो भने मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ। र अब त्यसको साथसाथै अहिले हामीले चाहिँ के पायौँ भन्दा बिहा बर्तुन भोज क्रिया यी आदि कुरामा जुन मान्छेको चाहिँ अलिकति जमघट हुने गर्दा बढी फैलिएको अवस्था चाहिँ हामीले त्यहाँबाट पायौँ। त्यो कुरालाई पनि हामीले चाहिँ सचेत गराएको छौँ। तपाईँहरू अलिकति राम्रोसँग चाहिँ उ गर्नुहोस्, यो दूरी कायम गर्नुहोस्। गर्नुपर्ने रीत त अब मान्छे मऱ्यो क्रियामा गर्नै पर्यो, अब बिहा गर्नुपर्ने छ गर्नै पर्यो, तर भिडभाड नगर्नुहोस्, थोरै मान्छेबाट काम चलाउने हिसाबले चाहिँ गर्नुहोस् भनेर यो खालका चाहिँ हामीले गरेका छौँ। र बजारलाई पनि हामीले चाहिँ अब बिहान कति बजी खोल्ने कति बजी बन्द गर्ने र अब अरू साधारण बिरामीहरूलाई अप्ठ्यारो पर्दो रहेछ। अब कोभिड बाहेकका पनि हामीसँग दीर्घ रोगीहरू छन्, नियमित औषधि खानुपर्नेहरू छन्, आकस्मिक हुने घटनाहरू छन्। जस्तै अब कोही मान्छेको हात भाँचिन्छ, कोहीको खुट्टा भाँचिँदो रहेछ, कोहीको काट्दो रहेछ, कोही बेहोस भएर लड्दो रहेछ, विविध खालका। अब यस्तोलाई अब तपाईँको चाहिँ प्रत्येक वडामा 2-2वटा अटोलाई चाहिँ हामीले अटो एम्बुलेन्स भनेर वडाले चाहिँ चिठी काटेर गाउँपालिकाले चाहिँ चिठी काटेर तिनीहरूलाई चाहिँ तपाईँको सामान्यतया तपाईँको मास्क सेनिटाइजर गाउनहरू यस्ता चिजहरू पनि उपलब्ध गराएर मात्रै बिरामी बोक्ने को लागि चाहिँ तपाईँको त्यो खालको सेवाहरू पनि चाहिँ हामीले प्रदान गरेका छौँ। र अब हामी भोलि बस्ने कार्यपालिकाको बैठकले अब यो कोभिडबाट चाहिँ मृत्यु भएका मान्छेहरूलाई कतिपय हामीलाई दुःख पनि लाग्यो। अब मान्छेको मृत्यु भयो, अब त्यहाँ न काहीँ चल्टाउनु पाएको छ, त्यो क्रियामा बस्ने मान्छेले खाने चामल पनि छैन, नुन खाना हुँदैन, अब किन्न जाने पसल पनि चाहिँ बन्द छ। यस्ता किसिमका समस्याहरू हामीले अहिले भोग्यौँ। कतिपय ठाउँमा त हामीले चामल घिउ चाहिँ तपाईँको चाहिँ चिनीहरू पनि हामीले त्यहाँ चाहिँ पुर्याइदिने काम पनि हामीले गऱ्यौँ। र अब हामी चाहिँ भोलि कार्यपालिकाको बैठक छ, कोरोनाबाट मृत्यु भएकालाई हाम्रो कोषको अवस्था के छ त्यो हेरेर 10,000 सक्छौँ कि 15,000 सक्छौँ कि 20,000 सक्छौँ कि त्यो कुरामा चाहिँ हाम्रो कोषको अवस्थालाई हेरेर तत्काल हामीले चाहिँ मृत्यु भएको मान्छेको घर परिवारमा त्यो पुर्याउन सक्यौँ भने बाँचेका परिवारहरूको लागि पनि त्यसले एउटा राहत चाहिँ तपाईँको महसुस हुने हामीले गरेका छौँ। त्यो हामी अब निर्णय गरेर चाहिँ हामी जान्छौँ र अहिलेसम्म मृत्यु भएका 7जनालाई चाहिँ हामी त्यो चाहिँ उपलब्ध गराउँछौँ। अब यो महामारी हो। अर्को कुरा हामीले अब के सचेत हुनुपर्ने देखिएको छ भन्दा यो लङ टर्म रहन सक्छ। सधैँभरि लकडाउन गरेर यसरी थुनेर चाहिँ अब मान्छे जनता थ्याक्न सक्दैन, झन् यसले अर्को समस्याहरू चाहिँ तपाईँको जन्माउने समस्या भयो। र अब कोरोनासँग चाहिँ हाम्रो लाइफ लाइन चाहिँ तपाईँको कसरी जाने भन्ने कुराको पनि सामना गर्नको निम्ति हामी तयारी हुनुपर्छ, आफ्ना कामहरू पनि गर्नुपर्छ। अनावश्यक तपाईँको नगई नहुने ठाउँमा नजाने, जानै परेको ठाउँमा चाहिँ सतर्कताका साथ
स्वास्थ्य चाहिँ मापदण्डलाई चाहिँ हामीले पुरा गरेर हामी जान सक्यौँ भने त्यसले तपाईँको चाहिँ हामीलाई चाहिँ बचाउँछ, हाम्रा परिवारहरूलाई पनि बचाउन सक्छ। र अब चाहिँ त्यस्तो गाउँघरमा समस्या आदि इत्यादि पर्दाको अवस्थामा हामीले विभिन्न माध्यमहरूबाट चाहिँ हाम्रा फोन नम्बरहरू हामीले चाहिँ उपलब्ध गराएका छौँ। 1 नम्बर वडादेखि 9 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, स्वास्थ्य शाखा प्रमुख चाहिँ प्रशासकीय अधिकृत, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र चाहिँ कोभिड अस्पतालको चाहिँ इन्चार्ज लगायतको चाहिँ नम्बर चाहिँ हामीले चाहिँ तपाईँको सार्वजनिक गरिदिएका छौँ। अप्ठ्यारो पऱ्यो भने कसलाई कुन बेला तपाईँले सम्पर्क गर्नुपर्ने हो, वडा अध्यक्षलाई गर्नुपर्ने हो कि पालिका अध्यक्षलाई गर्नुपर्ने हो कि प्रमुख प्रशासकीय अधिकृतलाई गर्नुपर्ने हो कि यो पनि हामीले सूचना चाहिँ तपाईँको चाहिँ जारी गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ सबै पालिकाहरूले चाहिँ तपाईँको आफ्नो ठाउँ अनुसारको, आफ्नो भूगोल अनुसारको, आफ्नो भौतिक संरचना अनुसारको सबैले चलाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ गाउँपालिका तहमा हामीसँग भएको सीमित स्रोत साधनलाई पनि हामीले अधिकतम प्रयोग गरेर जो बिरामी भएर आउनु भएको छ उहाँहरूलाई चाहिँ उहाँहरूको मन जित्न चाहिँ मनरी गाउँपालिका सफल भएको छ जस्तो चाहिँ मलाई लाग्छ। अनि अध्यक्ष यो कोरोनाले गर्दा चाहिँ विकास निर्माणका कार्यहरूलाई चाहिँ कतिको प्रभाव परेको छ अहिले? अब यसको प्रभाव त यसै परि नै हाल्छ। भन्या बेलामा छड पाएको छैन, भन्या बेलामा सिमेन्ट पाएको छैन, पाइहाल्यो ढुवानी गर्न सकेका छैन। अनि कतिपय अवस्थामा त्यसका चाहिँ दक्ष तपाईँको चाहिँ कामदारहरू चाहिँ पाउन गाह्रो भएको छ। त्यसका बावजुद पनि हामीले अहिले विकास निर्माणका कामहरूलाई ठप्पै बनाएका छैनौँ। अनि अहिले हामीले गाउँपालिकाको तर्फबाट राहतै पनि बाँडिसकेका छैनौँ। किन नबाँडेको भन्दा प्रधानमन्त्री रोजगार कार्यक्रम हाम्रो बाँकी थियो। प्रत्येक वडामा 5 लाख 6 लाख 7 लाखको चाहिँ तपाईँको चाहिँ हाम्रो काम छ। त्यो चाहिँ नितान्त चाहिँ तपाईँको रोजगारमा चाहिँ मेन पावरबाट काम गर्नुपर्ने खालको काम। र यो बेलामा हामी त्यस्ता मान्छे छानेर हामीले चाहिँ काम लाउँदा काहीँ बाटो बनाइरहेछन्, काहीँ बिरुवा रोपिरहेछन्, काहीँ बिरुवा गोडिरहेछन्। यो काम गर्न लाउँदा के भन्दा जो प्रत्यक्ष रूपमा चाहिँ त्यसको मारमा परेर चाहिँ खाद्यान्नको अभाव भएका मान्छेहरूलाई चाहिँ 9 वडामा त्यो काम सम्पन्न गरिरहँदाखेरि एउटा वडाले चाहिँ 30-40 जना 50 जना मान्छे लगाइरहँदा पनि समग्रमा चाहिँ एउटा गाउँपालिकाभित्र चाहिँ 400-500 मान्छेले चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ ज्याला दैनिक 600-400 रुपियाँ पाउँदा हामीले लगेर चामलै दिएको भन्दा उसले आफ्नो इच्छाले पिठो किनेर खाने हो कि। र अब विकास निर्माणका हकमा चाहिँ अब कतिपय कुराहरूले त अब अलि ठुला खालका हाम्रा धेरै खालका कुरा चाहिँ अब ठुल्ठुला ठेक्काहरू पनि हामीले चाहिँ लगाएका छौँ। अब ठेकेदारलाई केही काम गर्न चाहिँ असहज पनि भएको छ। अब यो विविध सबैतिर लक हुँदाखेरि तैपनि अब हामीले त्यसलाई चाहिँ हुन सक्नेसम्म हाम्रो गाउँपालिकाबाट हुनेसम्मका विकास निर्माणका कामलाई चाहिँ दूरी कायम गर्दै एकदमै सतर्कता अपनाउँदै हामीले चाहिँ कामलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाइराखेका छौँ। हेरौँ अब यो बाढी पहिरोको पनि सिजन आयो, समय आयो। अब 30 गतेबाट चाहिँ तपाईँको मनसुन नेपाल आउने भन्ने कुरा मौसम विज्ञानले चाहिँ तपाईँको जानकारी दिइराखेको छ। त्यसप्रति पनि फेरि हामी सतर्कता हुनुपर्छ। मनरी गाउँपालिका धेरै खहरेहरू, मूल खोला, राप्ती, मनरी, लोथर ठुला नदीहरूको किनारमा चाहिँ अवस्थित भएको कारणले यसबाट पनि फेरि हामी अब प्रभावबाट कसरी जोगिने भन्ने कुराको पनि हामीलाई चाहिँ गरेका विकास निर्माणका कामको जोगाउँदै कोरोनाबाट पनि तपाईँको चाहिँ जनतालाई चाहिँ सचेत र चाहिँ सतर्क बनाउँदै अब आउने प्राकृतिक प्रकोपबाट बाढी पहिरोबाट पनि जनतालाई चाहिँ सचेतनाका साथ हामीले अगाडि बढाउनु पर्ने अवस्था अहिले हामीसँग चाहिँ हामीले आएको छ। हामीले चाहिँ एकदम दृढ इच्छा शक्तिका साथ हामी अगाडि बढिराखेका छौँ। यसका प्रभावहरू छन् र यसलाई न्यूनीकरण गर्दै हामी अगाडि बढ्नुपर्छ, हामी पछाडि फर्किने होइन। अब अहिले चाहिँ खोपका कुराहरू आएको छ। अहिले 62 देखि 64 वर्ष उमेर समूहका चाहिँ वृद्ध बा आमाहरूलाई अहिले वडामा चाहिँ गएर चाहिँ विभिन्न बुथहरू तोकेर त्यहाँ चाहिँ लगाउने कामहरू चाहिँ हाम्रो भइराखेको छ। र अनि मान्छेको जिज्ञासा पनि जनताको बढिया छ। अब हामीले कहिले पाउँछौँ, आज हामीलाई किन लाएन भन्दा आज यो उमेर समूहको लागि चाहिँ हामीले छुट्याएको हो। अब यसपछि फेरि अर्को उमेर समूहको लागि आउँछ। हामी सबै जनतालाई लाउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस्। अब म जनप्रतिनिधि हो, अस्ति नै जनप्रतिनिधिले चाहिँ तपाईँहरू फिल्डमा जानुपर्ने मान्छे चाहिँ लाउनुहोस् भनेको थियो, तर हामीले लगाएको छैन। किन लाएनौँ भन्दा पब्लिकलाई लाउँ अनि हामी लाउँला भन्ने हिसाब किताबले हामीले पनि तपाईँको चाहिँ त्यो लगाइराखेका छैनौँ। र अहिलेसम्म हामीलाई चाहिँ कोरोनाले चाहिँ तपाईँको व्यक्तिगत रूपमा भन्नुपर्दा हामी त्योसँग डराएका पनि छैनौँ। जनताको बिचमा पुगेका छौँ, तर मास्क लाउने कुरा, सेनिटाइजर गर्ने कुरा, साबुन पानीले हात धुने कुरा, जानै नपर्ने भिडभाडमा सकेसम्म नजाने कुरा, यसलाई हामी सतर्कता चाहिँ अपनाउँदै आफ्ना कार्यालयलाई पनि हामीले सुचारू गरिराखेका छौँ। जनतालाई दिनुपर्ने सेवामा हामीले चाहिँ कन्जुस्याइ गरेका छैनौँ।
हुनसक्छ आज हुने कामलाई 3 दिनपछि चाहिँ भएको छ। किन भन्दा एकैचोटि चाहिँ फ्लो गर्दाखेरि गाउँपालिकामा पनि चाहिँ अब साङ्ग्रो छ, मान्छेहरू बढी भिडभाड हुन्छ, केही कर्मचारीहरू पनि सङ्क्रमण भए, त्यसले गर्दाखेरि अलिकति हामीले यसलाई चाहिँ सेवालाई विविधीकरण गरेर चाहिँ हामीले अगाडि चाहिँ हामी बढेका छौँ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यसका प्रभावहरू छन्, सिङ्गो विश्वव्यापी रूपमै चाहिँ तपाईँको चाहिँ भएको कुराले हामी चाहिँ एकदमै प्रभावमा छैनौँ भन्ने खालको कुरा होइन। कोरोनाको विषयमा कुरा गर्नुभयो, सबै भन्नुभयो, विकास निर्माण पनि कुरा गर्नुभयो। अब अहिले यो आर्थिक वर्षको पनि हामी अन्तिम चरणमा छौँ। यो गत साल 77-78मा विनियोजन भएको बजेटहरूको चाहिँ टोटलमा हामीले कति % जतिको काम चाहिँ हामीले चाहिँ गऱ्यौँ होला यो गाउँपालिकामा? होइन, अहिले मैले हिजो मात्रै हाम्रो अहिले कार्यकारी सर पनि फेरिनु भएको छ, नयाँ आउनु भएको छ। उहाँले हिजो मलाई भन्नुहुन्थ्यो हिजोको मितिसम्ममा 26% काम चाहिँ तपाईँको चाहिँ भुक्तानी भइसकेको छ र अब ठुला प्रकृतिका जो चाहिँ 50 लाख 75 लाखका कामहरू चाहिँ सबै पाइपलाइनमा चाहिँ तपाईँको भुक्तानीको लागि चाहिँ तपाईँको चाहिँ आइराखेको छ, काम अझै भइराखेको छ। र धेरै चाहिँ हाम्रो किन भन्दा यो वर्षको बजेटमा 33 करोडको त हाम्रो चाहिँ 5वटा पुलकै ठेका लागेको थियो, त्यो यसैपालि सम्पन्न हुँदैन। त्यसका केही कामहरू सकिएका छन्, ती कुराहरू चाहिँ भुक्तानी हुन्छ र अरू सानातिना कामहरू चाहिँ हामी एकदमै लागेका छौँ। तर एउटा चाहिँ के चाहिँ छ भन्दा जो चाहिँ लक्षित वर्ग समूहहरूमा जुन तालिम चलाउने कुराहरू, जुन चाहिँ सिपमूलक चाहिँ तालिमहरू चाहिँ सञ्चालन गर्ने कुराहरू, त्यो चाहिँ अब हामीले सकेनौँ। किन सकेनौँ भन्दा अब त्यो मार्क्स बेसिकमा मान्छेहरू जम्मा गर्नुपर्ने, त्यहाँ तपाईँको प्रशिक्षकहरू खोज्नुपर्ने, त्यहाँ चाहिँ अब चाहिँ मान्छेहरूले त्यो काम गर्न चाहिँ अहिलेको यो कोरोनाको पिरियडमा यता एक थरी जनतालाई घरबाट ननिक्ली भनेर चाहिँ आफै उर्दी गर्ने, फेरि तालिम गोष्ठी चाहिँ तपाईँको हामीले त्यसरी चाहिँ वडामा लगेर गर्दाखेरि त्यसको गलत चाहिँ असर पर्ने भएको कारणले ती कामहरू चाहिँ कतिपय जो कोरोनाभन्दा पहिला जे भए त्योभन्दा यता हुने सेड्युलमा जो रहेको थियो त्यो चाहिँ तपाईँको हामीले हुन दिएका छैनौँ। अब विशेष गरी कृषि क्षेत्रमा चाहिँ अब धानका बिउहरू पनि हामीले चाहिँ किनेर चाहिँ बाँड्यौँ। किन भन्दा कतिपय एग्रोभेटहरू बन्द छन्, कतिपय ठाउँमा जान आउन गाह्रो छ भनेर हामीले सायद 10-12 लाख कतिको चाहिँ तपाईँको यसपालि धानको बिउहरू किनेर बाँड्ने कामहरू चाहिँ हामीले गऱ्यौँ। र अब कृषि औजारहरू किन्नलाई प्रक्रिया सबै कुरा भएर बसेको छ। अब ती दोकानहरू चाहिँ तपाईँको चाहिँ बन्द हुने र ल्याउनको निम्ति केही समस्या हुने भएर त्यो पनि अब यो असार लागेपछि केही सहज भयो भने सबै पाइपलाइनमा छ, त्यो अनुदानका कृषि औजारहरू पनि हामी वितरण गर्ने चाहिँ तहमा चाहिँ हामी पुगेका छौँ। र अब समग्रमा चाहिँ 26% भनेपछि मलाई जहाँसम्म लाग्छ अब हामी चाहिँ तपाईँको यो असार मसान्तमा आइपुग्दा ठुला प्रकृतिका कामहरू चाहिँ भइरहेको कारणले अब अरू बाढी पहिरो आएर त्यसलाई फेरि कामै गर्न नसक्ने खालको चाहिँ समस्या भएर उ गऱ्यो भने चाहिँ अब अलिक गाह्रो पर्छ। नत्र हामी 50-55% चाहिँ हाराहारीमा चाहिँ भौतिक प्रगतिमा चाहिँ हामी पुग्न सक्ने चाहिँ अवस्था चाहिँ मैले देखेको छु। र अब समस्या चाहिँ यहाँ अर्को के आएको छ भने हाम्रा विकास निर्माणका कामहरू चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको खोला केन्द्रित चाहिँ हाम्रो विकास निर्माण कार्यहरू छन्। पुल बनाउनु पर्यो, सडक बनाउनु पर्यो, पिच गर्नु पर्यो, बिल्डिङ बनाउनु पर्यो, विविध कामहरू छ। तर त्यहाँ चाहिँ हामीलाई चाहिँ खोलाका सामग्रीहरू, गिटी ग्राभलहरूको चाहिँ हामीलाई आवश्यकता हुन्छ। यो ठोस नीति निर्माणहरू चाहिँ नहुनुको कारणले प्रत्येक वर्ष चाहिँ तपाईँको हामीले यसबाट चाहिँ धोका पाउनु परेको छ। अब पर्सि असार 1 गतेबाट चाहिँ खोला जान चाहिँ कानुन त नपाइने भन्छ। अनि यो यतै झिकेर राखौँ भन्दाखेरि प्रशासन चाहिँ तपाईँको यो चाहिँ आफ्नो चाहिँ पकेटको यो सुन किन चलाउने तिमीहरूले भन्ने कानुन चाहिँ यतातिर स्थानीय सरकारको चाहिँ जिम्मा हो भनेर अप्ठ्यारो पर्दै गए स्थानीय सरकारलाई जिम्मा लाउने, अनि सप्ठ्यारो परिदिएर चाहिँ आफ्नो मातहतमा अनि चाहिँ तपाईँको त्यसलाई अवरोध गर्ने खालको काम चाहिँ अहिले मकवानपुरमा मैले देखेको छु। मैले हिजो चाहिँ प्रशासन प्रमुखहरूसँग पनि यो कुराकानी गरेँ र त्यो मेटेरियलको कारणले हामीलाई चाहिँ पछाडि पार्छ कि यसपालि खोला हामीले उत्खनन गर्न पनि पाएनौँ। यसले राजस्व कलेक्सनमा पनि हामीलाई समस्या पर्यो। कहिले मापदण्ड लगाइदिएको छ, कहिले के लगाइदिएको छ, कहिले के लगाइदिएको छ। यी कुराहरूले चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ अलिकति विकास निर्माणमा चाहिँ पछाडि पार्ने, झन् बढी चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ मद्दत। यता कोरोनाहरू त छँदैछ, तर मानवीय रूपमा नै अब विपदबाट निर्णय गरेपछि त तपाईँको जो अहिले भोलबाढी आएर चाहिँ भोलि खोलो पख्न लागिरहेको छ त्यहाँको झिकेर थुपारेर गर्छु भन्दाखेरि तपाईँको विभिन्न खालका चाहिँ तपाईँको अवरोधहरू गर्नु त त्यो त राम्रो कुरा त होइन। त्यस कारणले यी कुराहरूमा चाहिँ अब हामी 10वटा पालिका बसेर यसलाई एउटा ठोस नीति गरेर यदि स्थानीय सरकार हो भने सरकारका निर्णय चाहिँ अरूले कार्यान्वयनमा चाहिँ तपाईँको सघाउनुपर्छ। कानुन सबैले मान्नुपर्छ।
तर चाहिँ सबै कुरा चाहिँ तपाईँको अब चाहिँ कार्यान्वयनै गर्न सक्ने कानुनका विषयमा चाहिँ हामीले सोच्नु पनि पर्छ। त्यो हिसाब किताबबाट चाहिँ हामीले विकासलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मैले चाहिँ सोचेको छु। अन्तिममा अब मडरी गाउँवासीलाई दाइको तर्फबाट के छ भन्ने कुरा? अब अन्तिममा मलेरी गाउँवासीहरूको लागि मैले भन्ने कुरा भने अब यो कोभिड अहिले तुरुन्तै यो नोक्सान चाहिँ एकदम क्लियर हुने अवस्था छैन। म सुन्दैछु, हामी पनि त्यसका विज्ञ होइनौँ। हामी अब त्यससँग विज्ञका कुरा सुनेर हामीले चाहिँ जनतालाई सूचित गर्ने हो। र विज्ञका कुरामा मैले हेर्दाखेरि यो अझै 2-4 वर्ष चाहिँ रहन सक्ने कुराहरू आएको छ र यसबाट अब हाम्रो चाहिँ हामी जोगिँदै हामीले चाहिँ हाम्रो लाइफलाई चाहिँ तपाईँको अगाडि बढाउनु पर्ने अवस्था पनि रहेको कारणले हामी चाहिँ तपाईँको एकदमै सतर्कताका साथ हामी अगाडि बढौँ। ननिक्ली नहुने कुरामा चाहिँ हाम्रो स्वास्थ्य मापदण्ड अपनाएर निक्लौँ। अब भिडभाडमा नजाउँ र नजाँदाखेरि टर्ने कुरालाई चाहिँ तपाईँको चाहिँ त्यसलाई नगई हुँदैन भन्ने तहमा चाहिँ तपाईँको त्यसलाई नबुझौँ र एकदमै तपाईँ आफू जो घर परिवारको जो सदस्य, तपाईँ एउटा घरमुली हुनुहुन्छ, घरको अगुवा हुनुहुन्छ, तपाईँ जोगिनु भयो भने तपाईँको घर परिवार जो घरमा बस्ने बालबच्चाहरू जोगिन्छन्, वृद्ध आमा बाहरू चाहिँ जोगिनुहुन्छ। यो कुरामा ध्यान दिनुहोस्। क्रमशः खोपको चाहिँ अब चरणहरू आएको छ। अहिले 62 र 64 का उमेर समूहकालाई लगाइराखेको छ भने अब आउने कुरामा सूचनामा ध्यान दिनुहोस्। कुन समूहको लागि खोप आयो, कहाँ चाहिँ तपाईँको चाहिँ खोपको चाहिँ सेन्टर हुँदैछ भन्ने कुराको तपाईँहरूका वडामा पनि स्वास्थ्य केन्द्रहरू हामीले स्थापना गरेका छौँ। त्यहाँ स्वास्थ्य कर्मीहरू 3 जना चाहिँ प्रत्येक वडामा चाहिँ हामीसँग छन्। त्यहाँ सम्पर्क गर्नुहोस् र हाम्रो कुन उमेर समूहको लागि कहिले कति खोप आउँदैछ, हाम्रो यहाँ कति कति हो भन्ने कुरामा चासो राख्नुहोस्। खोपबाट कोही पनि तपाईँको मुक्त नहुँ र यो हिसाब किताबमा चाहिँ तपाईँहरूले एकदम सचेतता अपनाउनुहोस् र आफू बचाउँ र अरूलाई पनि बचाउँ र एकदमै यो कार्यमा चाहिँ सबै सकारात्मक भएर तपाईँ हामी एक भएर अगाडि बढ्यौँ भने जस्तोसुकै चुनौतीलाई पनि हामी सामना गर्न सक्छौँ। यही नै म मनेरीवासीलाई चाहिँ यही सन्देश दिँदै मेरो भनाइलाई चाहिँ अन्त गर्छु। खबर ब्रेक टिभी, हरेक खबर विशेष खबर।